उपस्थित साथीहरु मेरो नाम सन्तोष राजावादी हो मलाई बोल्न खासै आवश्यक छैन सन्तोष के सन्तोष राजावादी हुँ म देशभक्त राजभक्त हुँ सन्तोष के भन्नु राजावादी म राजावादी हुँ नामै राजावादी नामै राजावादी है सुन्नुस हल्ला नगर्नु एकछिन सुन्दिनुस सुन्नुस जुन आज हामीले भूभाग मिचिएको कुरा गर्दै छ मिचिएको हैन बेचिएको सुन्नुस सुन्नुस हल्ला नगर्नुस दलाल नेता भन्नुले बेचिएको ख्याल गर्नुस आज यसको मालिक को ल मलाई भन्दिनुस आज यसको मालिक मैले छातीमा सदा हिँडेको छु राजा ज्ञानेन्द्र हुन् आज यसको मालिक मालिकलाई तिरस्कार गरेर बेलायतको राजालाई सम्मान गरेर गइरहेका छ हाम्रा भतौहरू हाम्रा कुलराजको पुतहरू त्यो कुरा कसरी बोल्छ कि बोल्दैन हाम्रा देशका आज राजा ज्ञानेन्द्र भारतको राष्ट्र प्रमुख लिन आउँछन् सरकार प्रमुख लिन आउँछन् यी भाते भतौहरू लिन गए भने त्यहाँको सचिव पनि लिन आउँदैनन् राज्य मन्त्री पनि लिन आउँदैनन् तपाईँहरू सीमा मेचेको कुरा गर्नुहुन्छ सुरक्षाकर्मी दाजुहरूको श्रीमती मरिरहेको देख्नुहुन्छ कसैले देखेको छ सुरक्षाकर्मी साथीहरू रोइरहेको कसैले देखेको छ उहाँहरूको तलब पाइराखेको छैन यो विषयमा कसैले बोल्यो आज परिचय पत्र बनाउने क्रममा हाम्रो टिका पुछिन्छ ढाका टोपी खोल्न लाउँछ सिन्दुर पुछ्न लाउँछ पोते पुछ्न लाउँछ खै हाम्रो पहिचान खै पहिचान किन बेच्यो कसले बेच्यो राजाको जुत्ताको तलुवा पुछ्न नसक्ने जलनाथ खनालले राजाको विरोध गरिराखेको छ अहिलेको सरकार प्रचण्ड सरकार भन्न चाहन्छु छाडा नछोड्नु होला सम्हालेर राख्नु होला छाडा नछोड्नु होला जलनाथ खनाल जस्तो व्यक्तिलाई राजा ज्ञानेन्द्र शाह हो ज्ञानेन्द्र शाही होइन ज्ञानबहादुर शाही होइन यति बेला मलाई जन्मदिने बाबुआमा रोचस् कि नेपाल देश रोचस् कि ज्ञानेन्द्र शाह रोचस् भने म राजा ज्ञानेन्द्र शाह रोच्छु भन्ने मान्छे हो त्यहीँ गएर हेर्नुहोस् एयरपोर्टमा दिनमा 4,000, 6,000, 10,000 मान्छे विदेश पलायन भइराखेको छ तपाईँको आँखाले देख्यो भन्नुहोस् होइन त्यस कारणले मैले भन्दैछु मैले भन्दैछु त्यसको बारेमा अहिले कुरा अहिले भन्दैछु एउटा राजा ल्याउनुहोस् म पोइन्टमा जाँदैछु म पोइन्टमा जाँदैछु राजा ल्याउनुहोस् माइक्रो खोज्नुहोस् राजा ल्याउनुहोस् Yeah.
धन्यवाद।